नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एकै दिन थप 1090 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। कोरोना विरुद्धको खोप लगाउन पुनः स्वास्थ्य मन्त्रालयको आग्रह। आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। परम्परागत सिप र कौशल पुस्तान्तरण हुनुपर्नेमा जोड। मंगलबार शेयर बजार नेप्से 43.35 अङ्कले घटेर परिसूचक 2062 अङ्कमा 2 अर्ब 81 करोड बढेको कारोबार। दक्षिण कोरियामा 80 वर्ष यताकै ठूलो वर्षा, 8 जनाको मृत्यु। राजधानी सियोल बाढीको चपेटामा पर्दा हजारौं विस्थापित। र साउन 26 गते बस्ने एन्फाको कार्यसमिति बैठकका लागि 4 नयाँ एजेन्डा थप। कार्यसमिति बैठकको कुल एजेन्डा 22 पुग्यो। सुरु गरौं कोरोना अपडेट सम्बन्धी समाचारबाट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या एकै दिन 1000 नागेको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6300 जनाको परीक्षणमा 1090 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2958 जनाको पीसीआर परीक्षण गर्दा 650 जना र 3342 जनाको एन्टिजेन परीक्षण गर्दा 530 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 438 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 5593 जना होम आइसोलेसनमा रहेका छन् भने 213 जना संस्थागत आइसोलेसन र 61 जना आइसियुमा छन्। यस्तै 7 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,36,762 पुगेको छ। यस्तै 10 वर्ष मुनिका 6 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 40 जनामा कोरोना संक्रमित भएको मन्त्रालयले जनाएको छ। यसैगरी विगत 24 घण्टामा थप 1,71,837 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सरकारले कोरोना भाइरस विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्रा खोप लगाउन पुनः आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना विरुद्धको खोपले नै गम्भीर अवस्थामा पुग्नबाट रोक्ने भएकाले जुन मात्रा लगाउनु पर्ने हो त्यो मात्रा खोप अनिवार्य लगाउन आग्रह गरेको हो। खोप लगाएका मानिसको तुलनामा नलगाएका मानिसमा संक्रमणले गम्भीर बिरामी बनाउने सम्भावना 10 गुणा धेरै हुने भएकाले खोप लगाउनु पर्ने मन्त्रालयको भनाइ छ। खोप लगाएका कोरोना संक्रमित निकै कम मात्रै गम्भीर अवस्थामा पुग्ने मन्त्रालयले जनाएको छ। यस्तै बुस्टर मात्राले गम्भीर बिरामी वा मृत्यु हुनबाट लगभग 85% सुरक्षा गर्ने मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप लगाउन, नाक र मुख छोपिने गरी मास्क लगाउन, भौतिक दूरी ख्याल गर्न, खोक्दा वा हाच्छिउँ गर्दा पाखुरादेखि नाडीसम्मको भागले नाकमुख छोप्न, झ्याल सधैँ खुल्ला राख्न र बेला बेला साबुन पानीले मिची मिची हात धुन पनि मन्त्रालयले आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार नेपाल आदिवासी जनजाति महासंघले 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको हो। उहाँले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले नेपालमा विभिन्न जात जाति, भाषा, धर्ममा मानिसहरू बसे तापनि सामाजिक सद्भाव र सहिष्णुता राम्रो रहेको भन्दै यस प्रकारको सहिष्णुतालाई दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्ने बताउनुभयो। भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए तापनि एक अर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्तै राम्रो छ। नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्नेछ।
प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा संवर्धनका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले जनजातिहरूसँग रहेका परम्परागत सिप तथा कौशल नयाँ पुस्तामा हस्तान्तरण हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो। आदिवासी समुदायमा रहेका महत्त्वपूर्ण ज्ञान सिप परम्परागत अभ्यास सङ्कटोन्मुख अवस्थामा छन्। यसलाई जोगाउन हामी सबै गम्भीर हुनुपर्छ। खास गरिकन आदिवासी जनजाति समुदायलाई नेतृत्व गर्ने सङ्घ संस्था स्वयं आदिवासी जनजातिहरूले यस विषयमा प्रतिबद्ध भई लाग्नुपर्ने अवस्था छ। उहाँले आदिवासी जनजातिको परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाहले फोहोर बोक्ने गाडी तोडफोड गर्नेलाई अपराधी भन्दै उनीहरूलाई कानून अनुसार कडा कारवाही हुनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर शाहले तोडफोड गर्नेहरूबाट नै यसको भरपाई तथा क्षतिपूर्ति गराउनुपर्ने र यसका लागि महानगरले सम्बन्धित संयन्त्र तथा निकायहरूसँग समन्वय गरिरहेको बताउनु भएको छ। उहाँले यो तोडफोडलाई फोहोर व्यवस्थापनलाई निष्कर्षमा पुग्न नदिन गरिएको पछिल्लो चलखेलका रूपमा बुझेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद निरादेवी जैरूले काठमाडौँको फोहोर 4 दिन व्यवस्थापन गर्न नसके बस्न नसक्ने अवस्था आउने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद जैरूले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरका मेयर मात्रै नभएर संघीय सरकारको सम्बन्धित मन्त्रालयले त्यसको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनको कार्य यथाशीघ्र गर्नुपर्नेमा जोड दिनुभयो। अब महानगरपालिकाको मेयरलाई जिम्मा लाएर हुन्छ या सङ्घको सम्बन्धित मन्त्रालय सरकारले यथाशीघ्र बसेर यसलाई निवारण दिएन भने अहिले त पानी परिरहेको छ, 4 दिन घाम लागेछ भने बस्न सक्ने वातावरण बन्ने छैन। सांसद जैरूले दलित समुदायका नागरिकलाई नागरिकता वितरण गर्दा नागरिकतामा अपमान गरेर कुकुर कुकुर्नी जस्ता नाम राख्ने प्रशासकीय अधिकृतहरूलाई निलम्बन गर्न सरकारसँग माग गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानूनको संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको हो। उहाँले त्यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले लैंगिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्दै निर्वाचनको प्रयोजनको सन्दर्भमा लैंगिक समानता र समावेशिताको अनुकूल नै कानून परिमार्जन गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। समावेशिताको प्रतिकूल रहेको नेपालका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको, परिमार्जन गर्दै आएको र अहिले पनि परिमार्जन र संशोधन र पुनरावलोकन गर्ने काम चाहिँ जारी रहेको कारणले गर्दा आवश्यक कानूनमा परिमार्जन गर्दै जाने नेपाल सरकारको नीति रहेको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सदस्यलाई अवगत गराउन चाहन्छु। मन्त्री शर्माले नेपालको कानूनले समावेशीकरण र समानताको कुरालाई अंगीकार गरेकाले कानूनी व्यवस्थालाई लागू गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले महिलाहरूलाई समान रूपमा प्रतिनिधित्व गराउनका लागि दलीय संरचनाभित्र सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। र इक्वालिटीको कुरालाई र पार्टिसिपेसनको कुरालाई र प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरालाई लिगल सिस्टमले अंगीकार गरेको देखिन्छ। तर त्यो लिगल सिस्टम प्रतिको अथवा कानुनी व्यवस्था प्रतिको एडहेरेन्स त्यसलाई लागू गर्ने कुरामा हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने आवश्यकता छ।
उहाँले सन् 2030 सम्म संघीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। सरकारको लक्ष्य अनुरूप राजनैतिक दलहरू पनि प्रतिबद्ध हुनुपर्ने उहाँको भनाइ छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नर्वेक अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति भएको छ। महानगरले नर्वेकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल अल्टिमेटम अनुसार संरचना नभत्काउने भएको हो। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गर्नुभयो। उहाँले प्राविधिकहरूले दिएको सुझाव अनुसार 30 देखि 35 दिनमा संरचना व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। मेयर शाहले नियम सबैलाई बराबर हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने विषय एउटै भएकाले सबैलाई कानून बराबर लाग्ने बताउनुभयो। मेयर शाहले आफूलाई अस्पतालले सरकारसँग जग्गा लिजमा लिएको विषयमा समस्या नभएको बताउनुभयो। उहाँले अस्पताललाई मन्त्री परिषदले निर्णय गरेर जग्गा लिजमा दिए पनि महानगरलाई केही फरक नपर्ने, तर मन्त्री परिषदले जग्गा अस्पताललाई दिनुपर्ने बताउनुभयो। सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर सबै एउटै चिज हो नि त। नियम कानुन त सबै ठिक छ। त्यो लिज तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास दियो भने हामीलाई केही फरक पर्दैन। क्याबिनेटले दिनु पर्यो तपाईँ। अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिजको सम्झौताको पूर्ण रूपमा पालना गरेको बताउनुभयो। अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्ष बाँकी रहेको उहाँको भनाइ छ। अध्यक्ष सिंहले महानगर र अस्पतालको प्राविधिकहरूको समितिले दिएको सुझाव अनुसार अगाडि बढ्ने कुरा भएको बताउनुभयो। हामीले कुनै यसमा के छ त भने प्रत्येक 2-3 वर्षमा भाडा रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्यो भन्दा डबल चौबर तिरिरहेको छौँ अहिले, तर कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ। नर्वेक अस्पतालले आफूले कानून अनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि अत्यावश्यक अक्सिजन सहितका सामग्री भण्डारणमा रहेको बताएको छ। अस्पताल र महानगरबीच समिति बनाउने र उसकै सिफारिस अनुसार अघि बढ्ने सहमति भएको छ। नर्वेक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको महानगरको ठहर छ। प्रतिनिधि सभा सांसद हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको हो। उहाँले नयाँ निजामती कर्मचारी ऐन नल्याएसम्म कुनै पनि सरकार लोकप्रिय नहुने दावी गर्नुभयो। सांसद त्रिपाठीले कर्मचारी समायोजन भएर गएका कर्मचारीलाई कर्मचारी मान्ने कि नमान्ने कुरामा समेत दुविधा रहेको बताउनुभयो। उहाँले निजामती ऐन नबनेसम्म यस्तो दुविधा रहिरहने जिकिर गर्नुभयो। त्रिपाठीले प्रदेश सचिव प्रशासकीय अधिकृत खटाउने व्यवस्था हचुवा भएको बताउनुभयो। उहाँले प्रशासनको महत्वपूर्ण ऐन निजामती कर्मचारी ऐन कहाँ अल्झिएको हो भन्ने कुरा अहिलेसम्म खोजी हुन नसकेको बताउनुभयो। निजामती कर्मचारी ऐन जारी नभएकाले सुशासन भन्दा पनि शासन गर्न समेत अप्ठ्यारो भएको उहाँको भनाइ छ। नेपालको संविधान जारी भएपछि सबैभन्दा पहिले जारी हुनुपर्ने निजामती सेवा ऐन थियो। दुर्भाग्यले हुन सकेन। 2.5 वर्षको प्रयासपछि सरकारले फिर्ता लिएको छ र अहिले मन लाग्छ ड्राफ्ट अथवा चाहिँ सरकारको कुनै मन्त्रालयमा चाहिँ अहिलेसम्म त्यो घुमिरहेको छ। यो ऐन जारी नभएको हुनाले सभामुख महोदय केही यस्ता बाधाहरू भएका छन् जसले गर्दाखेरि सुशासन त कुरा परको कुरा हो, शासन गर्न पनि गाह्रो भइरहेको अवस्था छ। सांसद त्रिपाठीले सरकारले गरेको कर्मचारीहरूको तलबमान वृद्धिमा दुविधा देखिएको बताउनुभयो।
उहाँले राजपत्र अनाधिकृत कर्मचारीहरू 15% राजपत्राङ्कित कर्मचारीहरूलाई 24 देखि 26% तलब वृद्धि हुने देखिएको बताउनुभयो। त्रिपाठीले तलब वृद्धिमा दुविधा रहेकाले नायब सुब्बाहरू आन्दोलन गरेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले जहाँ गहिरो त्यही पानी, जसलाई कम चाहिने हो उसलाई बढी दिने र जसलाई बढी चाहिने हो उसलाई कम दिएको बताउनुभयो। नेकपा एमाले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शंकर पोखरेल नेतृत्वको एमाले टोलीले मंगलबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। संविधान र कानूनी व्यवस्था अनुसार आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने काम गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। आफ्नो पार्टी दल दर्ता गरेसँगै सो निर्वाचनको तयारीमा पनि विधिवत रूपमा प्रवेश गरेको महासचिव पोखरेलको भनाइ थियो। संविधानले प्रत्येक निर्वाचनका समयमा दलहरू दर्ता गर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि दलहरू एकपटक दर्ता भइसकेपछि पटक पटक दर्ता गरिरहने कुरा आवश्यक विषय होइन। तर पनि हाम्रो संविधान कानुनले जे व्यवस्था गरेको छ त्यस अन्तर्गत हामीले दल दर्ता गरेका छौँ। त्यस अवसरमा महासचिव पोखरेलले एकपटक दर्ता भइसकेको दल पटक पटक हरेक निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता गराउने कुरा आवश्यक नभएको प्रतिक्रिया समेत दिनुभयो। निर्वाचन आयोगले आगामी मंसिर 4 गते आइतबारका दिन हुने सो निर्वाचन प्रयोजनका लागि यही श्रावण 31 गते कार्यालय अवधिभित्र सबै राजनीतिक दलहरूलाई दल दर्ताका लागि आह्वान गरेको थियो। सोही अन्तर्गत एमाले महासचिव पोखरेल, उपमहासचिव द्वय प्रदीप ग्यावाली, विष्णु रिमाल सहितका नेताहरूले निर्वाचन आयोग पुगेर दल दर्ता गराउनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा वनको बहुआयाम रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सदुपयोग गरेर मुलुकमा रोजगारीको अवसर सृजना गर्न सकिने, विकास र समृद्धिको अभियानलाई तीव्रताका साथ अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। सामुदायिक वन दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालले सामुदायिक वन मार्फत विश्वलाई सकारात्मक योगदान पुर्याएको पनि स्पष्ट पार्नुभयो। सामुदायिक वनको अवधारणाको माध्यमबाट नै नेपालमा वनको विनाश रोकिएको र त्यसै कारण कार्बन व्यापारको सम्भावनाको मार्ग पनि खुलेको अध्यक्ष ओलीले स्मरण गराउनुभयो। विकासका लागि वन, समृद्धिका लागि वन, रोजगारीका लागि वन, वातावरणका लागि वन, वनका बहुआयाम छन्। वनबाट राष्ट्रिय अर्थतन्त्रमा समेत बल पुर्याउने कुरा काठले अघि नै कार्यपत्र प्रस्तुता महानुभावले राखिसक्नुभयो। अध्यक्ष ओलीले नेपाल वन र वनस्पतिहरूका लागि अनुकूल भूमि भएको उल्लेख गर्दै यसैको सदुपयोग गरी अघि बढ्दा सिङ्गो मानव जातिकै हित हुने धारणा पनि राख्नुभयो। उहाँले केही समय अघि वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाशको काम सुरु भए पनि आफू नेतृत्वको सरकारले त्यसलाई रोकेर दिगो वन व्यवस्थापनको नीति अघि सारेको बताउनुभयो। नेपाली कांग्रेसकी सांसद रंगमती शाहीले महिलाहरू समानुपातिकमा मात्र नभई प्रत्यक्ष चुनावमा उम्मेद्वार बन्न पनि तयार र सक्षम रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रत्यक्षमा उम्मेदवारी दिँदा प्रत्येक दलले जनसंख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्नेछ भन्ने व्यवस्था कानूनमा नै बाध्यकारी बनाउनु पर्ने बताउनुभयो। सांसद शाहीले गत स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाँदा महिला उम्मेदवारी अनिवार्य नभएको उल्लेख गर्दै आगामी संघ र प्रदेश सदस्यको निर्वाचनमा प्रत्यक्षमा महिला उम्मेदवार संविधान बमोजिम सुनिश्चित गर्नुपर्ने बताउनुभयो। प्रत्येक दलहरूले जनसंख्याको भूगोल र पिछाडिएको क्षेत्रको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्छ।
सांसद शाहीले कानूनले नै बाध्यकारी बनाउने हो भने दलहरूले महिलालाई उम्मेदवारी बनाउने निश्चित रहेको बताउनुभयो। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक दलले लैंगिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गर्न माग गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन आवश्यक भएको भन्ने जरुरी सार्वजनिक महत्वको विषयमा कानून मन्त्रीको ध्यानाकर्षण गराउँदै सांसद पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले आगामी स्थानीय तह निर्वाचनमा पनि प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्ने बताउनुभयो। त्यस्तै दलित महिला सदस्यको उम्मेदवारी नपरेको अवस्थामा सो स्थान रिक्त नराखी अन्य कुनै सीमान्तकृत तथा अल्पसंख्यक समुदायको महिलाले उम्मेदवारी दिन सक्ने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्छ र स्थानीय तहको वडामा अहिले पनि 123 वटा वडामा दलित महिलाहरूको स्थान खाली छ। त्यसले त्यस्तो ठाउँमा यदि उम्मेदवारी परेन भने त्यो उम्मेदवारीको समय सकिने बित्तिकै अरू कुनै चाहिँ समुदायबाट पनि महिलाहरूले उम्मेदवारी दिन सकिने सीमान्तकृत अथवा चाहिँ अल्पसंख्यक अथवा अरू कुनै समुदायको उम्मेदवारी दिने हिसाबले व्यवस्था गरिनुपर्छ। सांसद पाण्डेले संघीय संसद र प्रदेश सभा दुवैमा एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणालीबाट निरन्तर बढीमा 2 पटक मात्रै उम्मेद्वार हुन सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा 2 पटक मात्र निर्वाचित हुन सक्ने व्यवस्था गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। पालिकाको प्रमुख र अध्यक्षले 2 पटक भन्दा बढी निर्वाचित 2 पटक निर्वाचित भइसके पछाडि उम्मेदवारी दिन नपाउने व्यवस्था गरिएको छ। तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा 2 पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ। उहाँले मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अगावै निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गरेर सो प्रावधानहरू ल्याउन माग गर्नुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका सांसदलाई विभेद गरिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रत्यक्ष निर्वाचित सदस्यलाई जति अधिकार छ त्यो पूर्ण अधिकार समानुपातिक सदस्यलाई पनि छ भन्ने कुरा ऐन बनाएर जान जरुरी रहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा प्रत्यक्ष तर्फको लागि महिलाको हकमा सम्बन्धित कोटा छुट्याउन पनि माग गर्नुभयो। प्रत्यक्ष तर्फको हकमा महिलाहरूको निम्ति सम्बन्धित कोटा छुट्याइयोस्, त्यो निर्वाचित क्षेत्र आरक्षित गरियोस्, त्यसमा महिला लड्ने, त्यो रोटेसनमा जाओस्, हरेक 5 वर्षमा त्यो रोटेसनमा जाओस्। सांसद पौडेलले हरेक राजनीतिमा पार्टीमा महिलालाई हेर्ने संकुचित दृष्टिकोण रहेको भन्दै सोच र व्यवहार परिवर्तन गरेर महिला पनि नेतृत्व लिनका लागि सक्षम छन् भन्ने कुरामा विश्वस्त हुन आवश्यक रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवा आफै संसदप्रति जवाफदेही नभएको आरोप लगाउनु भएको छ। सांसद ले महिनाको 2 पटक प्रतिनिधि सभामा उपस्थित भएर 1 घण्टाको प्रश्नोत्तर कार्यक्रममा भाग लिने नियमावली भए पनि प्रधानमन्त्री देउवा सो कार्यक्रममा 1 पटक पनि सहभागी नभएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो।
मंगलबार आगामी प्रदेशसभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन संसदमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद अधिकारीले आफ्नो पार्टी राज्यका हरेक निकायमा महिलाहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन निरन्तर लागिरहेको बताउनुभयो। अथक प्रयत्न गर्नुभयो, युगीन जिम्मेवारी पूरा गर्नुभयो। त्यसको अविच्छिन्न उत्तराधिकार संस्थाको रूपमा नेकपा एमाले अहिलेसम्म कार्यरत छ र महिलाको अब यहाँ दोहोरो कन्ट्राडिक्सन भयो। एकातिर प्रत्यक्ष निर्वाचनमा त्यो कुनै सिटमा महिला मात्रै उठ्ने गरेर व्यवस्था गर्ने कुरा पनि उठ्यो, पूर्ण समानुपातिको पनि कुरा उठ्यो। कुन कुरा हामी छलफलबाट निष्कर्ष निकाल्न सक्छौँ, एउटा टुङ्गोमा जाउँ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समानुपातिक निर्वाचन प्रणाली महिलाका निम्ति हो भन्ने भ्रम पैदा भएको बताउनु भएको छ। उहाँले अहिले संघ र प्रदेशमा मिश्रित निर्वाचन प्रणालीको मर्यादा नै कायम नरहने गरी समानुपातिक निर्वाचन प्रणाली भनेको महिलाका निम्ति हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको पुरुषका निम्ति हो भन्ने जस्तो व्यवहार भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचनमा महिला प्रतिनिधि खर्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर प्रत्यक्ष निर्वाचनतर्फ संघ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन जरुरी रहेको बताउनुभयो। निर्वाचन प्रणालीको मर्यादा कायम गर्न र हाम्रो कानुनको, हाम्रो संविधानको मर्म स्थापित गर्न हामीले के गर्न जरुरी छ भने कमसेकम प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ संघ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन जरुरी छ। त्यो व्यवस्था, त्यो कानुनी व्यवस्था बाध्यकारी भएन भने सम्भव हुँदो रहन्छ भन्ने कुरा पनि हामीले देखिसकेका छौँ। त्यसकारण त्यसलाई बाध्यकारी व्यवस्था गरौँ भन्ने मेरो आग्रह छ। उहाँले पितृसत्तात्मक सोचाइ हटाउनको निम्ति बाध्यात्मक कानुनी व्यवस्था गर्न माग गर्नुभयो। नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले अहिलेको निर्वाचन प्रणालीमा समस्या रहेको बताउनु भएको छ। मंगलबारको बैठकमा बोल्दै उहाँले अहिलेको निर्वाचन प्रणाली भड्किलो र महँगो रहेको बताउनु भएको हो। उहाँले अहिलेको निर्वाचन प्रणालीबाट महिला मात्रै नभई पुरुषहरू पनि प्रत्यक्ष निर्वाचन लड्न डराइरहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणाली महँगो भएकोले पुरुष सांसदहरू पहिलो हुने निर्वाचन प्रणालीबाट भागेर समानुपातिकतिर जान खोजिरहेको बताउनुभयो। सांसद पहाडीले अहिले सांसदहरूमा प्रत्यक्ष भन्दा समानुपातिकमा चुनाव लड्ने होडबाजी रहेको दावी गर्नुभयो। उहाँले निर्वाचन प्रणालीलाई सस्तो र सरल बनाउने तर्फ जान सके मात्रै प्रत्यक्षतर्फ प्रतिस्पर्धामा आउन महिला पुरुष सबै अग्रसर हुने बताउनुभयो। निर्वाचन खर्चिलो छ, निर्वाचन भड्किलो छ, निर्वाचन महँगो छ। महिला मात्र होइन, अहिले धेरै मानिसहरू, पुरुषहरू पनि पहिलो हुने निर्वाचन प्रणालीबाट भागेर समानुपातिकतिर जान खोजिरहनु भएको छ। किनभनेदेखि जीवनभर राजनीति गर्नुभएको छ, पैसा छैन चुनाव लड्नलाई। त्यसकारण प्रत्यक्षबाट भागेर समानुपातिकमा बस्नको लागि प्रतिस्पर्धा र होडबाजी छ। समस्या त्यहाँ छ। त्यसो भएको हुनाले हाम्रो निर्वाचन सस्तो सरल बनाउनेतर्फ यदि हामी जाने हो भने स्वाभाविक रूपमा यसमा प्रतिस्पर्धामा, प्रत्यक्षतर्फ प्रतिस्पर्धामा आउन महिला पुरुष सबैहरू अग्रसर हुनेछन्। उहाँले यो निर्वाचन प्रणालीले कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने कुरालाई निरुत्साहित गरिरहेको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद अत्तर कमाल मुसलमानले एम अधिकारीको पहिचान सदनले नै अझै गर्न नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। सांसद मुसलमानले सदनमा पटक पटक उठेको एम अधिकारी को हुन् भन्ने विषयमा आम जनताको पनि सरकारको विषय भएकोले त्यसको तत्काल पहिचान गर्न जरुरी रहेको बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै उहाँले एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर हुन् वा होइनन् भन्ने कुरा आम जनताको पनि सरकारको विषय भएकाले त्यसको पहिचान गर्न संसदले ढिलाइ गर्न नहुने बताउनुभयो। हामीले गएर जनताका बीचमा के जवाब दिने हो? एम अधिकारी को हुन्? महाप्रसाद अधिकारी हुन् कि माधव अधिकारी हुन्? कहाँका बासिन्दा हुन्? राष्ट्र बैंकका गभर्नर हुन् या कुनै कृषक हुन्? यसको जानकारी प्राप्त भयो भने सायद हामी जनताका माझमा जाँदाखेरि सदनमा कमसेकम हामी एउटा व्यक्तिको पहिचान गर्न सक्यौँ भनेर भन्ने थियौँ।
नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले हरुवा चरुवा र कमलरीहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले संविधानले उनीहरूको जमिनको सुनिश्चितता गरे पनि त्यसअनुसारको व्यवस्था सरकारले अझै नगरेकोमा आक्रोश व्यक्त गर्नुभयो। सांसद विसङ्खेले उनीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न ढिलाइ नगर्न समेत सरकारलाई सचेत गराउनुभयो। हलिया चरुवा हरुवा चरुवाहरूले र कमलरीहरूको समस्या समाधान भएको छैन। यसको निमित्त समस्या समाधान छिट्टै होस् र मुक्त हलिया हरुवा चरुवाहरूलाई पुनर्स्थापनाको व्यवस्था होस्। नेकपा एमालेकी सांसद आशा कुमारी विकले नासोभन्दा तल्लो तहका कर्मचारीको मनोबल घटाउने गरी तलब वृद्धि गरेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। शाखा अधिकृत भन्दा माथिको कर्मचारीको तलब 26% सम्म वृद्धि गरेको तर नासोभन्दा तलका कर्मचारीको तलब 15% मात्रै वृद्धि गरेर उनीहरूमाथि सरकारले अन्याय गरेको उहाँको दावी थियो। कर्मचारीहरूको आन्दोलन छ। शाखा अधिकृत माथिका कर्मचारीको तलब 24 देखि 26% बढ्ने, नासुदेखि तलको कर्मचारीको 15% भन्ने विषय नै स्पष्ट हुन्छ। सभामुख महोदय, सरकार ठुलोलाई खुसी पार्ने र सानाको मनोबल घटाउने यस्तो कार्य तत्काल अन्त्य गरियोस्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद उमाशंकर अर्गैलियाले समानुपातिक समावेशी सहभागिता सुनिश्चित हुने गरी न्यायाधीशको नियुक्त गर्न सरकारसँग जोरदार माग गर्नुभयो। उहाँले न्यायाधीशहरूको नियुक्ति संविधानले व्यवस्था गरे अनुसार समानुपातिक ढंगले हुने नगरेको भन्दै असन्तुष्टि जनाउनुभयो। संशोधन गरेको समानुपातिक समावेशी सहभागिताको सुनिश्चित गरेको छ, तर नेपालको न्यायपालिकाको क्षेत्रमा न्यायाधीशको नियुक्तिका लागि भएको छैन, देखिँदैन। सांसद अर्गरियाले समानुपातिक प्रतिनिधित्व हुने गरी मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम र पिछडिएका समुदायलाई न्यायाधीश बनाउने काम हुन नसकेको गुनासो समेत गर्नुभयो। अब आर्थिक समाचार। मंगलबार शेयर बजार नेप्से 43.35 अंकले घटेर परिसूचक 2062.80 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत, विकास बैंक, माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। 222वटा कम्पनीको 66,46,036 किता शेयर 2,81,51,44,598 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.68 अंकले घटेर 397.43 बिन्दुमा पुगेको छ। मंगलबार सबैभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 10 लाख रुपियाँको शेयर किनबेच भयो। गणपति लघुवित्तको शेयर 7% भन्दा धेरै तथा घलेम्दी हाइड्रो, पञ्चकन्या माई हाइड्रो, न्यादी हाइड्रो, मध्य भटकोशी जलविद्युत र राष्ट्र उत्थान लघुवित्तको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै हुँदा पनि हिमालयन हाइड्रो पावरको शेयर झण्डै 10 र गुराँस लघुवित्तको शेयर 6% भन्दा धेरैले बढेको छ। नेपाल उद्योग परिसंघले कार्तिक 17 गतेदेखि 20 गतेसम्म सीएनआई रोजगार तथा सिप मेला गर्ने भएको छ। परिसंघले मंगलबार पत्रकार सम्मेलन गरी आगामी कार्तिक 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सीएनआई रोजगार तथा सिप मेला 2022 हुने जानकारी दिएको हो। 4 दिने मेलामा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता हुने परिसंघले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले मेलामा सिप विकास सम्बन्धी विभिन्न विषयमा बृहत छलफल हुनुका साथै सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट प्रस्तुति समेत हुने बताउनुभयो। उहाँले मेलामा आफ्नो क्षमता अनुसारको कामका लागि कम्पनीहरूसँग सम्पर्क तथा छलफल गर्न सकिने बताउनुभयो। अधिकारीले मेलामा कर्पोरेट हाउस, नवप्रवर्तन शैक्षिक संस्थाका विद्यार्थीहरू, सेवा तथा उत्पादनमूलक उद्योगहरू, निजी सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले अवलोकन गर्ने अपेक्षा गरेको बताउनुभयो।
चाहिँ 200 भन्दा बढी कम्पनीहरूको सहभागिताको चाहिँ हामीले अपेक्षा गरेका छौँ र कर्पोरेट हाउसहरू, नवप्रवर्तकहरू, शैक्षिक संस्थाका विद्यार्थीहरू, सेवा तथा उत्पादनमूलक उद्योगहरू, निजी सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले मेलाको चाहिँ अवलोकन गर्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। परिसंघले मेलाबाट बजारमा सिपको उपलब्धता र सिपको आवश्यकता बीचको अन्तर बुझ्दै सम्भावित कर्मचारी र रोजगारदाता बीचको खाडल कम हुने विश्वास व्यक्त गरेको छ। सरकार तथा अन्य सरकारवालाहरूलाई रोजगारदाता र रोजगारीको जोखिममा रहेकाहरूको आवश्यकता कम हुने र नेपालमा विश्वस्तरीय जनशक्ति सृजना गर्न नीति र पाठ्यक्रमको आवश्यकताहरूको समेत पहिचान हुने विश्वास लिएको छ। नेपालमा हरेक वर्ष 5 लाख व्यक्तिहरू रोजगारीको जोखिममा हुने गरेको परिसंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा भारी वर्षापछि आएको बाढीमा 8 जनाको मृत्यु भएको छ। बाढीका कारण ठाउँ ठाउँमा घर भत्कता 14 जना घाइते भएका छन्। दक्षिण कोरियाको राजधानी सियोल बाढीको चपेटामा पर्दा हजारौं विस्थापित भएका हुन्। नदीको सतह बढेर बस्तीसम्म प्रवेश गर्दा उनीहरू विस्थापित भएका हुन्। बाढीका कारण मेट्रो, रेलवे सेवा, हवाई लगायत सार्वजनिक यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको छ। पार्किङमा राखिएका निजी सवारी साधन बाढीले बगाउँदा लाखौंको क्षति भएको छ। दक्षिण कोरियामा 80 वर्षपछि यति भारी वर्षा र बाढी आएको त्यहाँको मौसमविदहरूले बताएका छन्। यसैबीच दक्षिण कोरियाका राष्ट्रपति युन सुक येउलले बाढीग्रस्त क्षेत्रको निरीक्षण गर्नुभएको छ। बाढीबाट विस्थापित भएकाहरूलाई स्थानीय विद्यालयमा राखिएको छ। जापानको नागासाकी शहरमा मंगलबार अमेरिकी आणविक बम आक्रमणको 77औं वार्षिकोत्सव मनाइएको छ। सो समारोहको स्मरणमा विभिन्न अन्तर्राष्ट्रिय समुदायले जापानलाई आफू पीडितको रूपमा मात्र नलिन आग्रह गरेको छ। वार्षिक समारोहमा जापान सरकारले कोभिड-19 का प्रतिबन्धहरू खुकुलो बनाएर थप मानिसहरूलाई उपस्थित हुन अनुमति दिएको थियो। उक्त समारोहमा 80 भन्दा बढी राष्ट्रका अधिकारी र प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। साथै आणविक बमबाट बाँचेकाहरू र मृतकका आफन्तहरूको पनि सहभागिता रहेको थियो। उनीहरूले यस दिनलाई एक दुःखद दिनका रूपमा स्मरण गरेका थिए। सन् 1945 मा आजकै दिन बिहान ठीक 8:15 बजे जापानको हिरोशिमामा नगरमा अमेरिकी युद्ध विमानले विनाशकारी बम खसालेको थियो। स्थानीय समय अनुसार मंगलबार बिहान 11:02 मा यस समारोहमा उपस्थित व्यक्तिहरूले एक क्षण मौन धारण गरेका थिए। आजभन्दा 77 वर्ष अघि दोस्रो विश्वयुद्धका सन् 1945 का अगस्त 6 र 9 का दिन जापानका हिरोशिमा र नागासाकी नगरमा संयुक्त राज्य अमेरिकाले 2 अणुबम खसालेको थियो। लिटिल बॉय र फ्याटम्यान नाम दिएका 2 बम विस्फोटबाट हिरोशिमा र नागासाकीमा करिब 1,40,000 नागरिकले तत्कालै ज्यान गुमाएका थिए। यस बमको असरले पछि कति नागरिक मरे भन्ने कुराको एकिन तथ्याङ्क कतै भेटिँदैन। उक्त घटना भएको 5 वर्षभित्र दुवै नगरमा विकिरणबाट प्रभावित थप 1,04,000 नागरिकको मृत्यु भएको थियो। भारतको बिहार प्रान्तका मुख्यमन्त्री नीतीश कुमारले पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री कुमारले मंगलबार राज्यपाल फागु चौहानलाई भेटेर राजीनामा दिनुभएको हो। राज्यपाल चौहानलाई भेटेपछि नीतीश कुमारले सञ्चारकर्मीहरूलाई आफूले पदबाट राजीनामा दिएको बताउनु भएको छ। गठबन्धनमा सहभागी भारतीय जनता पार्टीसँग मतभेद बढेपछि जनता दल युनाइटेडले मंगलबार विधायक र सांसदहरूको बैठक बोलाएको थियो। उक्त बैठकले एनडीए गठबन्धन छाड्ने निर्णय गरेको र उक्त निर्णयलाई आत्मसात गर्दै आफूले राजीनामा दिएको उहाँको भनाइ छ। राजीनामा दिए पनि नीतीश कुमारले आरजेडीको समर्थनमा नयाँ सरकार बनाउने अनुमान गरिएको छ। कांग्रेस र अन्य विपक्षी दलहरूले पनि नीतीश कुमारको नेतृत्वमा सरकार बनाउन समर्थन दिने संकेत गरेका छन्। राज्यपाललाई राजीनामा बुझाए लगत्तै नीतीश कुमार पूर्व मुख्यमन्त्री राबडी देवीको घर पुग्नु भएको छ। अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठकका लागि 4 नयाँ एजेन्डा थप गरिएको छ। यही साउन 26 गते बस्ने एन्फाको कार्यसमिति बैठकका सदस्य पेमा लामाले 4 एजेन्डा थप गर्न आग्रह गर्दै निवेदन दिनुभएको थियो। त्यही 4 एजेन्डा थप गरिएको जानकारी एन्फाले सम्पूर्ण सदस्यहरूलाई गराएको छ। सदस्य लामाले माग गरे अनुसार पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता, ग्रासरुट तथा महिला फुटबल एकाडेमी सञ्चालन तथा फिफा दिवसमा राष्ट्रिय महिला टिमको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्बन्धी एजेन्डा थप गरिएको हो। यसअघि साउन 5 गतेका लागि तय भएको कार्यसमिति बैठकका लागि 18 एजेन्डा तय गरिएको थियो। तर उपस्थितिको हस्ताक्षरको विषयमा विवाद हुँदा बैठक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको थियो। 4 एजेन्डा थप भएपछि अब हुने कार्यसमिति बैठकमा कुल एजेन्डा 22 पुगेको छ। एन्फाले सुरुमा नेपालमै हुने साफ महिला च्याम्पियनसिप र नेपाल सुपर लिग सहित 12 एजेन्डा थप गरेको थियो। तर उपाध्यक्ष दीर्घबहादुर केसीले 5 र उपाध्यक्ष दीपक खतिवडाले 1 एजेन्डा थपेपछि 18 पुगेको थियो। एन्फा कार्यसमितिको पहिलो बैठकले नियुक्ति गरेको अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख नवीन पाण्डेलाई बर्खास्त गर्नुपर्ने माग भने एजेन्डामा समावेश गरिएको छैन। नेपाली राष्ट्रिय टोलीका सदस्य सीता राणा मगर आईसीसी महिला T20 वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको पछिल्लो वरियतामा सीताको ब्याटिङ वरियतामा 1 स्थान सुधार भएको हो। ब्याटिङ वरियतामा सीता 62औं स्थानमा उक्लिएकी छिन्। ब्याटिङतर्फ नै नेपालकी ज्योति पाण्डेले शीर्ष 100को स्थान गुमाएकी छिन्। यस्तै बलिङतर्फ नेपालकी कविता कुवर 1 स्थान तल झर्दै 78औं स्थानमा रहेकी छिन्। बलिङमा सीता 1 स्थान तल झरेर 87औं स्थानमा रहँदा कप्तान रुबिना छेत्री 88औं स्थानमा यथावत रहेकी छिन्। आईसीसी महिला T20 राष्ट्रको वरियतामा नेपाल 18औं स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय मुआ थाई विजेता गुणराज रुचालले कम्बोडियाको नोमपेनमा आयोजना हुने प्रोफेसनल फाइटमा प्रतिस्पर्धा गर्ने भएका छन्। भदौ 4 गते आयोजना हुने फाइटमा रुचालले कम्बोडियाका खेलाडी थुन इङ्लेसँग प्रतिस्पर्धा गर्नेछन्। रुचालले 57 केजी तौल समूहमा प्रतिस्पर्धा गर्न लागेका हुन्। रुचालको प्रशिक्षकमा विजय लामा रहेका छन्। प्रतिस्पर्धाका लागि रुचाल बुधबार थाइल्याण्ड प्रस्थान गर्नेछन्। रुचालले थाइल्याण्डको टप 5 मुआ थाई जिममा 1 हप्ता प्रशिक्षण लिने कार्यक्रम रहेको छ। 1 हप्ताको प्रशिक्षण पश्चात रुचाल 4 गते हुने प्रतिस्पर्धाका लागि कम्बोडिया प्रस्थान गर्नेछन्। रुचाललाई मंगलबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले शुभकामना सहित विदाई गर्नुभयो। अखिल नेपाल टेबल टेनिस संघले मंगलबार टेबल टेनिसका राष्ट्रिय च्याम्पियन स्यान्टु श्रेष्ठलाई उज्जवल भविष्यको शुभकामना सहित विदाई गरेको छ। संघको लैनचौर स्थित टेबल टेनिस कवर्ड हलमा संघका राष्ट्रिय अध्यक्ष चतुरानन्द राज वैद्यले च्याम्पियनलाई श्रेष्ठलाई खादा तथा राष्ट्रिय झण्डा प्रदान गरेर विदाई गर्नुभयो। यस्तै श्रेष्ठलाई संघका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ जिल्ला टेबल टेनिस संघका अध्यक्ष धर्ममान वज्राचार्य, प्रमुख प्रशिक्षक सञ्जीव कुमार ढुङ्गेल, प्रशिक्षकहरू, खेलाडी लगायतले खादा अवीर सहित उज्जवल भविष्यको लागि शुभकामना सहित विदाई गरेका छन्। राष्ट्रिय च्याम्पियन स्यान्टु उच्च शिक्षा अध्ययन गर्नका लागि अस्ट्रेलिया जान लागेका हुन्। 3 पटकको च्याम्पियन स्यान्टुले दक्षिण एसियाली खेलकुदमा 1 रजत र 3 कांस्य पदक प्राप्त गर्न सफल भएको संघका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ जिल्ला टेबल टेनिस संघका अध्यक्ष धर्ममान वज्राचार्यले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एकै दिन थप 1090 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। कोरोना विरुद्धको खोप लगाउन पुनः स्वास्थ्य मन्त्रालयको आग्रह। आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। परम्परागत सिप र कौशल पुस्तान्तरण हुनुपर्नेमा जोड। मंगलबार शेयर बजार नेप्से 43.35 अङ्कले घटेर परिसूचक 2062 अङ्कमा 2 अर्ब 81 करोड बढीको कारोबार। दक्षिण कोरियामा 80 वर्ष यताको ठूलो वर्षा, 8 जनाको मृत्यु। राजधानी सियोल बाढीको चपेटामा पर्दा हजारौं विस्थापित। र साउन 26 गते बस्ने एन्फाको कार्यसमिति बैठकका लागि 4 नयाँ एजेन्डा थप। कार्यसमिति बैठकको कुल एजेन्डा 22 पुग्यो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।